धेरै समयपछि वामदेव गौतम बोले कुनै पार्टीमा छैन तर कम्युनिस्टलाई एकताबद्ध गराएरै छाड्छु। नेपाललाई अमेरिकी सैनिक गठबन्धनको हिस्सा बनाउन खोजेको वामदेव गौतमको भनाई। एसपीपी नेपालको हितमा छैन, प्रधान सेनापति शर्मा। मन्त्री प्रेम आलेको दादागिरी एकपछि अर्को काण्ड। नेपाल एयरलाइन्सका अध्यक्षलाई कार्यकक्षमै बोलाएर कुटपिट, अश्लील गालीसम्म सुन्ने नसक्ने अश्लील गाली गर्दै मन्त्री प्रेम आलेले नेपाल एयरलाइन्सका अध्यक्षलाई कुटपिट। एसपीपी सम्झौता तुरुन्तै खारेज हुन्छ, चिन्ता नगर्नुहोस्, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। एसपीपीमा एमाले आफ्नै टिकटमा आफै बल्झाउँदै प्रधान सेनापतिलाई प्रदीप कुमार गेवालीको प्रश्न, कसले पत्र लेखेको हो, संसदलाई यथार्थ जानकारी गराउनुहोस्। बहिनीद्वारा खुकुरी प्रहारबाट दिदी गम्भीर घाइते, उपचारमा निकै सकस। गृह मन्त्रालय र निहारीका बीच 5 बुँदे सहमति। डीएनए परीक्षण गर्ने भएपछि तोडिन अनसन। विवाह भोजमा झगडा हुँदा खुकुरी प्रहार गर्ने 3 जनालाई प्रहरीले पक्रियो। एसपीपीलाई नखेट्टाउ भन्न मिल्दैन, राष्ट्रघात हो, भीम रावलको आक्रोश। ईश्वर पोखरेलको प्रश्न, एसपीपीलाई सेनाले पत्र पठाउँदा सरकारलाई कहिले सुन्ने काम भयो? एसपीपीलाई सेनाले पत्र पठाउँदा सरकारसँग नसोधेको प्रति एमाले पनि सशङ्कित। आफू प्रधानमन्त्री हुँदा सेनाले अमेरिकाले पत्र लेखेको बारे ओली किन मौन? बाँकी एमाले नेताहरू दोषारोपणमा एक अर्कालाई आरोप लगाउँदै एसपीपीमा एमाले आफै धामे आफै झाँक्रीको जस्तो व्यवहार गर्दै। अमेरिका भ्रमणमा मेरो तहबाट कुनै सम्झौता हुने कार्यक्रम छैन, प्रधान सेनापति शर्मा। प्रधान सेनापतिलाई प्रदीप कुमार गेवालीको प्रश्न, एसपीपीका लागि कसले एथोराइज गरेको थियो? एसपीपीको च्याप्टर क्लोज भयो, अब नखोतलौँ परराष्ट्र मन्त्री खड्का। नेपालको संवेदनशीलता अनुसार नचल्नेलाई रोक लगाउनुपर्छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल। पश्चिम नवलपरासी तुरिया खोलाको डाइभर्स बगायो, जोखिम बढ्दै। तेस्रो प्रयासमा भित्रिएको 51 केजी हेरोइन बरामद। फेरि बढ्यो पेट्रोलको मूल्य, डिजेलको मूल्य पनि बढ्यो, के कतिले वृद्धि भयो यसबारे जानकारी। पेट्रोल प्रति लिटर कति पुग्यो त? बालिकालाई करडी गरेको आरोपमा वडा सदस्य पक्राउ। मोटरसाइकल दुर्घटना हुँदा चालकको घटनास्थलमै मृत्यु। भारी वर्षाका कारण नारायणगढ मुङ्ली सडक खण्ड अवरुद्ध। पहिरोमा परि सासू बेहरी बेपत्ता। सिरिजगञ्जमा पहिरोले पुरिँदा 2 जनाको मृत्यु। वर्षाले सिन्दिङकाका विद्यालय अवरुद्ध। बालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा शिक्षक नै पक्राउ। काकडभित्ता पानी ट्याङ्की सीमा नजिकै रेल दुर्घटनामा झापाका युवकको ज्यान गयो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध झापामा चक्काजाम। र एससी परीक्षा र कक्षा 12 को परीक्षा दिएर बसेका विद्यार्थीलाई ठुलो खबर, रिजल्ट कहिले आउँदैछ यसबारे सम्पूर्ण जानकारी। दशरथ चन्द राजमार्गमा टिप्पर दुर्घटना, 4 जनाको अवस्था निकै नाजुक, पल्सा छुट्ने बारे ठुलो खबर। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। काठमाडौँको गोकर्णेश्वर 5 स्थित नारायणटारमा एक व्यक्तिलाई खुकुरी प्रहार गर्ने 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँका एसपी दिनेश मैनालीका अनुसार काभ्रेपलाञ्चोकको मण्डन देवपुर नगरपालिका 6 घर भई जोरपाटी बस्ने 30 वर्षका शरण पोखरेल, सिन्धुपाल्चोकको हेलम्बु नगरपालिका 4 का 20 वर्षीय सुजन श्रेष्ठ र सोही ठाउँका 22 वर्षीय कविराज तामाङ पक्राउ परेका हुन्। उनीहरूले गत बुधबार नारायणटारमा मादक पदार्थ सेवन गरी एक आपसमा झगडा गरी सिन्धुपाल्चोकको सागा चोकगढी नगरपालिका 8 घर भई कपन बस्ने धनबहादुर श्रेष्ठलाई खुकुरी प्रहार गरेका थिए। सूचना पाए लगतै प्रहरीवित्त बौद्धको टोली घटनास्थल पुग्दा टाउकोमा गम्भीर चोट लागेको अवस्थामा फेला पारी श्रेष्ठलाई उपचारको लागि अस्पताल पठाइएको थियो। प्रारम्भिक अनुसन्धानबाट विवाहको पार्टीमा भएको सामान्य झगडामा श्रेष्ठलाई खुकुरी प्रहार गरी 3 जना भएको प्रहरीले जनाएको छ। प्रहरीले उनीहरूको साथबाट एक थान खुकुरी समेत बरामद गरेको छ। पक्राउ परेकाहरू विरुद्ध मुलुकी अपराध संहिता
2074 अनुसार ज्यान सम्बन्धी कसुर मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर प्रहरी विरुद्ध बौद्धबाट थप अनुसन्धान भइरहेको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सांसद भीम रावलले परराष्ट्र मन्त्रीले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीलाई नकोटाउन गरेको आग्रहको विरोध गरेका छन्। शुक्रबार अन्तर्राष्ट्रिय समितिको बैठकमा सांसद भीम रावलले परराष्ट्र मन्त्री नारायण खड्काले एसपीपीको विषय नकोटाउन भन्न नमिल्ने बताएका हुन्। परराष्ट्र मन्त्रीले एसपीपी नकोटाउँ भन्नुभएको छ, त्यस्तो भन्न मिल्दैन। यस सम्बन्धी विस्तृत रूपमा जानकारी दिनुपर्ने र कानुनी दायित्व हो। उनले भने संसदीय समितिमा यो कुरा स्पष्ट राख्नुपर्छ। परराष्ट्र नीति बाहिर ल्याउँदा गाह्रो पर्ने अवस्था आए देशको कूटनीति कमजोर रहेछ भन्ने बुझ्नुपर्ने उनले बताएका छन्। एसपीपी बारे सबै कुरा बाहिर आइसकेपछि पनि एक समयमा आफूले गरेको होइन भन्ने र अर्को समयमा गरेको हो भन्ने स्थितिबाट सेना जोगिनुपर्ने सांसद भीम रावलको भनाइ छ। परराष्ट्र मन्त्रीले सैन्य सम्झौता होइन भन्नुभयो। अमेरिकी मन्त्रीको नेपाल भ्रमण नेपालको हितमा छ भन्नुभयो, त्यो गलत छ भन्दै आक्रोश भएका छन्। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधान सेनापति परशुराम शर्माले आफ्नो अमेरिका भ्रमणमा कुनै पनि सम्झौता गर्ने कार्यक्रम नरहेको स्पष्ट पारेका छन्। आज शुक्रबार प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय समिति अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी बारे स्पष्ट पार्दै सेनाले सैन्य गठबन्धनको सम्झौता नगरेको बताएका हुन्। साथै एसपीपी सम्बन्धी बाहिर आएको कागजात पनि सरकारी नभएको उनको भनाइ छ। एसपीपीको डकुमेन्ट सरकारी होइन, यसमा हाम्रो संलग्नतामा छैन, यो कुनै प्रकारको बाहिर आएको हुन सक्छ। अमेरिका भ्रमणमा मेरो तहबाट कुनै पनि सम्झौता हुने कार्यक्रम छैन, उनले स्पष्ट पार्दै भनेका छन्। प्रधान सेनापति शर्मा संयुक्त राज्य अमेरिकाको औपचारिक निमन्त्रणमा असार 13 गतेदेखि 17 गतेसम्म अमेरिकाको वासिङटन सिडी पुगेर फर्किने कार्यक्रम तय भएको छ। त्यस्तै सेनाले अमेरिकी दूतावासलाई लेखेको पत्र पनि साँचो भएको प्रधान सेनापति शर्माले स्पष्ट पारेका छन्। सेनाले लेखेको चिठी बाहिर निस्केर सनसनी फैलाएको वाला सत्य हो। 27 अक्टोबर 2015मा लेखेको हो। नेपालमा भर्खर भूकम्प आएर 27 देशबाट सैनिक आएर मित्र राष्ट्रका सैनिक गैर सैनिक आएको उल्लेख गरिएको साँचो हो। यो चिठीको सैन्य गठबन्धन हुन होइन, यो चिठी लेख्दैमा सैन्य गठबन्धन हुने कुराको म विरोध गर्न चाहन्छु, शर्माले भनेका छन्। अमेरिकाको एउटा राज्यबाट सहयोग सामग्री लिन सहज हुने भएकाले त्यसपछि पनि 2वटा चिठी लेखिएको शर्माले बताएका छन्। पछि 2वटा चिठी पनि लेखिएको हो। अमेरिकी सरकारबाट एउटा राज्यको एसपीपी सामग्री दिनका लागि अमेरिकी सरकारले एसपीपीबाट दिने र सजिलो हुने भनेपछि मानवीय सहयोग नेपालमा ल्याउन लेखिएको चिठी भएको उनले स्पष्ट पारेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाल आफ्नो असंलग्न परराष्ट्र नीतिमा अगाडि बढ्न तयार हो कि होइन भन्ने स्पष्ट हुन जरुरी रहेको बताएका छन्। शुक्रबार अन्तर्राष्ट्रिय समितिको छलफलका क्रममा नेता नेपालले एसपीपी विवादमा आएको बताएका छन् भने एसपीपी बारे छलफल गर्नुपर्ने उनको माग छ। 2072 कार्तिक 10 गते भएको रहेछ, कुन प्रधानमन्त्री र रक्षा मन्त्रीको पालामा भएको भन्ने स्पष्ट हुनुपर्छ। को जोडिने को नजोडिने यथार्थ हुनुपर्छ। अर्को कुरा, नेपाल आफ्नो असंलग्न परराष्ट्र नीतिमा अगाडि बढ्न तयार हो कि होइन भन्ने स्पष्ट हुन जरुरी छ। हामीले खुट्टा कमाउने होइन, नेपालको संवेदनशीलता अनुसार नचल्नेलाई नेपालमा रोक लगाउनु पर्ने नेपालको भनाइ छ। एसपीपीसँगको संलग्नता के हो भन्नेमा सरकार स्पष्ट हुनुपर्ने नेपालले बताएका छन्। एसपीपीसँग संलग्नता के हो, दस्तावेजको वास्तविकता के हो, यो तथ्य स्पष्ट बाहिर ल्याउनै पर्छ। नेपाल कुनै पनि सैन्य गठबन्धनमा जोडिन सक्दैन भन्नका लागि अल्मलाउनु पर्ने आवश्यकता नरहेको समेत उनले औलाएका छन्। उनले भने प्रधानमन्त्रीले एसपीपीमा सही गर्ने भन्ने प्रश्नै उठ्दैन भन्नुभएको छ। कसैले भने पनि मान्दैन भन्ने उहाँको अडान सुनेर म खुसी भए। उत्तरी सीमामा तालिम गर्न दिने कुरै उठ्दैन भन्नुभएको छ। आफ्नो पार्टी एकीकृत समाजवादी राष्ट्रिय हितमा दृढ भएर उभिनुपर्छ भन्नेमा आफू प्रतिबद्ध रहेको नेपालले बताएका छन्। उनले भने कुनै दबाब वा फकाएको आधारमा नसामा एक मिठाईमा नफगिकन राष्ट्रिय हितलाई ध्यानमा राखेर काम गर्नुपर्ने नेपालको भनाइ छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ताप्लेजुङको सिरिङ्गा गाउँपालिका 7 खेवाङमा पहिरोमा पुरिएर 2 महिलाको शव फेला परेको छ। वर्षासँगै गैराती 8:30 बजे झरेको पहिरोले स्थानीय विष्णु अधिकारीको घर पुरिएको थियो। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका डीएसपी कैलाश राईले पहिरोमा पुरेका विष्णुकी आमा तुलसा र श्रीमती
यशोदाको शव भेटिएको जानकारी दिएका छन्। विष्णु भने भागेर ज्यान जोगाउन सफल भएको प्रहरीले जनाएको छ। पहिरोले अधिकारीका 2वटै घर बगाएको छ भने पशु पाए लगायत समेत पुरेको बताइएको छ। घटनाको थप विवरण आउन अझै बाँकी छ। अत्याधिक वर्षाका कारण जिल्लाका विभिन्न ठाउँमा पहिरो झरेको छ। लगातारको वर्षाले सडकमा पहिरो झरेपछि सिदिङवा गाउँपालिकाका सबै विद्यालय अनिश्चितकालका लागि बन्द गरिएका छन्। सडकमा ठाउँ ठाउँमा पहिरोले बाटो बन्द गरेपछि आवतजावतमा समस्या भएको गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत रुद्र बेगाले जानकारी दिएका हुन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बालिकालाई करणी गरेको आरोपमा जनप्रतिनिधि पक्राउ परेका छन्। त्रिवेणी गाउँपालिका 6 का वडा सदस्य 35 वर्षीय मोहन केसी पक्राउ परेका हुन्। गत जेठ 30 गते केसीले बालिकालाई जबरजस्ती करणी गरेको उजुरी परेपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। केसीलाई पक्राउ गरी रोल्पा जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान अगाडि बढाएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको छ। दर्शकबिन, त्यसैगरी यता भने गुल्मीमा कक्षा 3 मा अध्ययनरत गर्ने छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा शिक्षक नै पक्राउ परेका छन्। जिल्लाको रुरु क्षेत्र गाउँपालिका 3 को प्रतिभा आधारभूत माध्यमिक विद्यालयका शिक्षक रामहरि गेवालले कक्षा 3 मा अध्ययन गर्ने बालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। आरोपी शिक्षकले जेठ 17 गते दिउँसो स्कुल समयमा अस्वाभाविक यौनजन्य कार्य गरेको भने परिवारले दिएको उजुरीका आधारमा बिहीबार पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक माधव खरेलले जानकारी दिएका हुन्। आरोपी शिक्षकलाई बाल यौन दुर्व्यवहार सम्बन्धी कसुरमा मुद्दा दर्ता गर्ने तयारी गरेको गुल्मी प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीको भनाइ छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री प्रेमबहादुर आलेले अश्लील गाली गलोज गरेको अडियो बाहिरिएको छ। अन्नपूर्ण पोस्टले सामाजिक सञ्जालमा सार्वजनिक गरेको अडियोमा प्रेम आलेले नेपाल एयरलाइन्सका अध्यक्ष युवराज अधिकारीलाई पटक पटक फोनमा र अर्को पटक कार्यकक्षमै अश्लील गाली गरेर कुटपिट समेत गरेका छन्। पहिलो अडियोमा आलेले फोनमा अधिकारीलाई अपशब्द प्रयोग गर्दै गाली गलोज गरेको सुनिन्छ। दोस्रो अडियोमा तथानाम गाली गर्दै हातपात समेत गर्न खोजेको र त्यहाँ रहेका तेस्रा व्यक्तिले रोक्न खोजेको पनि आवाज सुनिन्छ। मन्त्री प्रेम आलेले केही व्यक्तिलाई नेपाल एयरलाइन्समा जागिर लगाउन सिफारिस गरेको र नमानेपछि आक्रोश भएको बताइएको छ। यसअघि पनि भारतमा बस्ने एक नेपाली युवकलाई गाली गलोज गर्दै उनलाई जहाँको त्यहीँबाट उठाइदिने चेतावनी दिएर चर्चामा आएका थिए। आले एकीकृत समाजवादी पार्टीबाट सरकारमा सहभागी भएका मन्त्री हुन्। केही दिन अघि पार्टीले मन्त्री परिवर्तनका लागि प्रधानमन्त्री शेरबहादुर देउवालाई सूची पठाए पनि मन्त्री परिषद भने अहिलेसम्म हेरफेर हुन सकेको छैन। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले कम्युनिस्ट पार्टी एकताबद्ध गर्ने अभियान चलाउने भएका छन्। उनले राष्ट्रिय सभाको बैठकमा बोल्दै कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्ने अभियान केही समयमै घोषणा गर्ने बताएका हुन्। उनले भने, म कुनै पार्टीमा छैन, कम्युनिस्ट पार्टी एक हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसैले मैले कुनै नेताको बारेमा टिक्का टिप्पणी गरेको छैन। हामीले ऐतिहासिक अवसर प्राप्त गरेका थियौँ। नेपाललाई समृद्ध समाजवादलाई पुर्याउने औजार नेकपा थियो। जनताले पनि विश्वास गरेका थिए र तर पार्टीभित्रको समस्याले पार्टी विभाजित भएर 3 टुक्रा भएको गौतमको भनाइ छ। नेकपा विभाजनपछि उनी एमाले र माओवादीतर्फ नलागी तटस्थ बसेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिका भ्रमणमा व्हिस्की खुवाएर सम्झौतामा हस्ताक्षर गराउन सक्ने भन्दै सचेत र सतर्क रहन प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यान आकर्षण गराएका छन्। शुक्रबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिको छलफलमा बोल्दै उनले परराष्ट्र रणनीतिमा कहिलेकाहीँ दबाब नभई फकाएर प्रलोभनमा पारेर व्हिस्की मिठाई खुवाएर पनि अवाञ्छनीय गतिविधि गरेको प्रति प्रधानमन्त्री देउवाको ध्यान आकर्षण गराएका हुन्। अहिलेको जल्दोबल्दो विषय हाम्रो प्रधानमन्त्रीजीको अमेरिका भ्रमण हो। अमेरिका भ्रमणको सन्दर्भमा उठेको प्रश्न भनेको स्टेट पार्टनरसिप प्रोग्राम हुन पुगेको छ। यसले धेरै कन्फ्युज पैदा गरेको छ। यसमा विभिन्न तर्क वितर्कहरू अलग अलग विचारहरू आउँदा सत्य तथ्य के हो भन्ने बुझ्न सकिएको छैन। 2072 सालको कार्तिक महिना 10 गते होला। उनले भने, कुन प्रधानमन्त्री कुन रक्षा मन्त्रीको पालोमा कसको पालोमा यी सबै भए भनिसकेपछि यी जम्मै कुरा हामीले थाहा पाउनुपर्छ। यथार्थ के हो त्यसको जानकारी हुनुपर्छ। स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी का फरक धारणा आइरहँदा र पछिल्ला केही घटनाक्रमले आशंका पैदा गरेको उनको भनाइ छ। अहिलेको सरकार नेपालको असंलग्न परराष्ट्र नीतिमा अडिग रहन तयार छ कि छैन भन्दै उनले देउवालाई प्रश्न गरेका छन्।